भन्छन् नि लाइफ इज अ जर्नी, र त्यो मध्येको नै एउटा जर्नी हाम्रो काठमाडौँदेखि खोप्राको। पहिलो दिन हाम्रो यात्रा काठमाडौँदेखि सुरु भयो र हाम्रो पहिलो दिनको गन्तव्य चाहिँ बेनीको थियो। हामी जे होस् बसमा नाच्दै गाउँदै रमाउँदै बेनी पुग्यौँ र पहिलो दिनको बास हाम्रो बेनीको नै रह्यो। त्यसरी नै दोस्रो दिन हामी बेनीबाट काफलडाँडाको लागि हिँड्यौँ। बेनीबाट बेसारीसम्म चाहिँ बसमा नै गयौँ र बेसारीबाट हाम्रो रियल ट्रेक सुरु हुन्छ। बेसारीबाट चाहिँ हेर्दा ठाडो उकालो नै थियो। करिब त्यो दिन 900 मिटरबाट 2300 मिटरसम्मको उकालो चढ्नुपर्ने थियो। सुरुमा सबै साथीहरू एक्साइटेड नै थिए। जसरी उकालो चढ्न थाल्यौँ त्यसरी नै थकाइको महसुस पनि हुँदै गयो। तर जे भए तापनि हामी आफ्नो गन्तव्यतिर चाहिँ बिस्तारै बिस्तारै बढ्दै गयौँ। प्रकृतिको सुन्दरता र मनमोहक दृश्यहरूले पक्कै पनि हामीलाई लोभ्याइ नै राखेको थियो र साथमा हामी रमाइलो गर्दै हिँडि नै राखेका थियौँ। करिब 5-6 घन्टाको हिँडाइपछि हामी फाइनली काफलडाँडा आइपुग्छौँ। काफलडाँडाको एउटा स्कुलमा हामीले सानो डिस्ट्रिब्युसन प्रोग्राम राखेका थियौँ। रमाइलो गर्न मात्र नभएर केही सहयोगका हातहरू अगाडि बढाउन भनी सोच राखेर हामी अगाडि बढेका थियौँ। त्यहाँका सबैजना हामी आउँदा निकै उत्साहित नै देखिनुहुन्थ्यो। उहाँहरूले हामीलाई स्वागत चाहिँ निकै राम्रो गर्नुभयो। जे होस् एक हिसाबले भव्य नै भन्नुपर्छ। त्यसैसँगै त्यस स्कुलका भाइ बहिनीहरूले नाच प्रस्तुत गर्नुभयो। हेर्दा निकै रमाइलो नै थियो। हामी साथसाथै गाउँ छेउका मानिसहरूले पनि हेरिराखेका थिए। काफलडाँडातिर बस्ने पुन मगर कम्युनिटीको कल्चरल डान्स हेर्ने मौका नि पायौँ। हेर्न त के नाच्ने मौका नि पायौँ। हामीले सकेसम्मको सहयोग त्यस विद्यालयका विद्यार्थीहरूलाई गर्यौँ। धन्यवाद छ सबैलाई जसले यो सहयोगमा हात बढाइदिनु भएको थियो र धन्यवाद छ यस विद्यालयका आदरणीय प्रिन्सिपलज्यूलाई। तेस्रो दिन हामी काफलडाँडाबाट स्वान्ता भिलेजको लागि हिँड्छौँ। त्यो रुट चाहिँ रमाइलो नै थियो।
पुरै गुराँसे जङ्गलको बाटो हिँड्नुपर्ने। तर हामी गएको सिजनमा चाहिँ गुराँसहरू फुलेका थिएनन्। तर अरू रमाइलो ठाउँहरू नै थिए। ती ठाउँहरूमा हामीले फोटोहरू चाहिँ धेरै नै खिच्यौँ। फुलबारी भन्ने ठाउँमा हामी लन्च गरेर फेरि स्वान्ततर्फ लाग्छौँ। 3 घन्टाको हिँडाइ होला स्वान्तसम्म, र त्यो दिन हामी स्वान्तमै बस्छौँ। फेरि चौथो दिन हाम्रो गन्तव्य धानखर्कको रह्यो। हिँड्दा हिँड्दै एउटा ठाउँमा रमाइलो झरना नै देखियो। केही बेर त्यही झरनामा नै रमाइयो। हामीलाई उकालोले चाहिँ कहिले पछि छोड्दैन जस्तो लागिरहेको थियो। चौथो दिनमा नि पुरै उकालो चढ्नु पर्ने थियो। दोबाट हुँदै उकालो चढ्दा चढ्दै हामी धानखर्क पुग्छौँ। धानखर्क पुग्दा पुग्दै मौसम नि च्यालेन्जिङ नै भयो। पानी नै पर्न थाल्यो। खासमा सधैँ यस्तै नै भइरहेको थियो। जुन डेस्टिनेसन पुग्नुपर्ने हो पुगिसकेपछि पानी नै पर्थ्यो। जे होस्, हाम्रो ट्रेकमा हामी हिँडेको बेला चाहिँ पानी परेन। ट्रेकको लास्ट दिन भनौँ न, हाम्रो मेन डेस्टिनेसन खोप्रा डाँडा। त्यतितिर हामी लाग्यौँ। करिब 2 घन्टा जस्तो लाग्दो रहेछ खोप्रा डाँडा पुग्न। त्यो दिन मौसमले नि साथ दिएकै थियो। सायद गएको राति पानी परेर नै होला। खोप्रा डाँडाबाट हिमालहरू राम्रोसँग नै हेर्न पाइन्थ्यो र हामीले पायौँ पनि। अन्नपूर्ण साउथ, 12 शिखर, नीलगिरी, टुकुचे र धौलागिरी हामीहरूले राम्रोसँग नै निहाल्न पायौँ। हामी 3 घन्टा जस्तो नै खोप्रा डाँडातिर बस्यौँ। त्यसपछि हामी फर्किन थाल्यौँ। खोप्रा डाँडाबाट पौदार, पौदारबाट बेनी, बेनीबाट पोखरातिर फर्क्यौँ।
यो ट्रेक भनौँ न वान अफ द मेमोरेबल नै हुनुपर्छ र हो पनि। फेरि पनि यस्तो ट्रेक धेरै नै गरिन्छ होला, हामी मात्र होइन तपाईँहरू नि गर्नु होला। आफ्नो देशको सुन्दरता हेर्न र निहाल्न नबिर्सिनु होला।